거다가 왜 있지? 안 돼, 니 ఇవి అవును దగ్గర కదా आदरणीय दर्शक महानुभाव नमस्कार। हिज भएको विमान दुर्घटनाको कारणले हामी सबै नेपाली जनताहरू तथा विद्यार्थीहरू एकदमै स्तब्ध एवं मर्माहित भएका छौँ र सो दुर्घटनाको दुःख व्यक्त गर्न हामी यस देवीनगरमा रोटरी क्लब अफ भुटानले केही भनौँ न अब दुःख व्यक्त भएको अब सबै विद्यार्थीहरूको निधन भएको अत्यन्त खुसी भएको करिब करिब 50 जनाको मृत्यु भएको त्यस अवसरमा केही पीडितहरूलाई केही राहत मिलोस् भनेर अथवा त्यसको सम्झनामा गरेको आज यो सानो के भनौँ कार्यक्रम अथवा श्रद्धाञ्जली कार्यक्रम गरेको उनीहरूले यही भन्न चाहन्छु।